नेकपा नेपाल दाहाल पक्षका अध्यक्ष पुष्पकमल दाहालले प्रतिनिधि सभा विघटन गर्दा प्रयोग भएको भाषाले राजतन्त्रको झल्को दिएको बताउनु भएको छ। राजधानीमा आयोजित नेपाल प्रेस संगठनको दोस्रो भेलालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गर्दा पूर्व राजाहरूले जस्तै भाषा प्रयोग भएको टिप्पणी गर्नुभयो। आफूमा अन्तर्निहित तपाईँ हेर्नुभयो भने त्यो सिफारिसको भाषामा राजाकै भाषा वास्सै गनाएको छ। तपाईँहरूले कतिको सुन्नु भएको छ, दुर्गन्ध आउँछ क्या त्यो केपीको भाषामा, एउटा ठुलो दुर्गन्ध राजा महाराजाको दुर्गन्ध आउने गरी संविधानको हुँदै नभएको प्रावधान प्रावधान उल्लेख गर्न सक्ने स्थिति पनि नभइकन त्यसलाई खारेज गर्ने संसद विघटन गर्ने सिफारिस गरिएको छ। कार्यक्रममा अर्का अध्यक्ष माधव कुमार नेपालले आफू प्रेस स्वतन्त्रताको पक्षमा रहेको बताउँदै प्रधानमन्त्री ओलीले प्रेसमाथि आक्रमण गर्न खोजेको आरोप लगाउनुभयो। प्रधानमन्त्री ओलीले फरक धारणा राख्नेलाई पन्छ्याउन खोजेको भन्दै उहाँले आपत्ति जनाउनुभयो। प्रधानमन्त्रीको खुसीमा पुग्नुभयो, पुक्क लाग्छ दिनुभयो, जता जानु। नेकपामा विभाजन देखिएसँगै पत्रकारहरूको संगठनमा पनि विभाजन देखिएको छ। गत वर्ष तत्कालीन एमाले निकट प्रेस चौतारी र तत्कालीन माओवादी केन्द्र निकट प्रेस संगठन मिलेर नेपाल प्रेस संगठन निर्माण भएको थियो। विभाजित दुवै पक्षले आफ्नै आधिकारिक संगठन भएको दावी गर्दै आएका छन्।